हेलो गाइस, यो प्रो प्लानेट युट्युब च्यानल आज फेरि पनि यहाँहरुको बीचमा एउटा ह्याकिङ ट्रिक लिएर आएको छु। यो एकदमै वर्केबल ट्रिक रहेको छ। यो ट्रिक प्रयोग गरेर यहाँले कुनै पनि गेमलाई ह्याक गर्न सक्नुहुनेछ। अनलिमिटेड कोइन, अनलिमिटेड डायमन्ड, अनलिमिटेड एभ्रिथिङ अनलिमिटेड बनाउन सक्नुहुनेछ। त्यसैकारण यो भिडियो एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो रहेको छ। यो भिडियोलाई अन्तसम्म हेरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी ढिला नगरिकन आजको भिडियोतर्फ नै लाग्नेछौँ। भिडियोमा जानुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला ढिला नगरिकन, र छेउमा रहेको घन्टीलाई पनि थिच्नु होला ताकि हाम्रो च्यानलबाट भिडियो अपलोड भएको जानकारी यहाँले पाउन सक्नुहुनेछ। आउनुहोस् हामी भिडियोतर्फ लाग्नेछौँ र ट्रिकको प्रयोग गर्न सिक्नेछौँ। आज म यहाँहरूलाई माई टकिङ एन्जिलालाई ह्याक गरेर देखाउनेछु। कसरी माई टकिङ एन्जिलालाई ह्याक गर्न सकिन्छ, कसरी अनलिमिटेड कोइन, अनलिमिटेड डायमन्ड बनाउन सकिन्छ, यसको बारेमा यहाँहरूलाई सिकाउनेछु। सबैभन्दा पहिला म खोलेर देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ मसँग 286 कोइन र 10 डायमन्ड रहेको छ मात्र। म यसलाई ह्याकिङ गरेर देखाउनेछु। यहाँले भिडियोलाई अन्तसम्म हेर्दै रहनु होला। यहाँनिर देख्न सक्नुहुन्छ नट इनफ कोइन्स भनेर देखाएको छ। म यसलाई अनलिमिटेड कोइन अनि अनलिमिटेड डायमन्ड बनाएर देखाउनेछु। यहाँले हेर्न सक्नुहुन्छ। यसको लागि हामीसँग एउटा एप चाहिन्छ, यो रहेको छ ह्याक एप डाटा। यदि तपाईसँग यो एप छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, यहाँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरेपछि यसलाई इन्स्टल गर्नुहोस् र त्यसपछि खोल्नुहोस्। र खोलिसकेपछि यसमा एउटा सेटिङ बटन रहेको छ, सेटिङमा थिच्नुहोस्। अनि त्यसपछि वर्किङ मोडमा क्लिक गर्नुहोस्। वर्किङ मोडमा क्लिक गरिसकेपछि यहाँले सुरुमा साइड रुट मोडमा आउन सक्छ। यहाँले नन रुट मोडमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याक जानुहोस्, युजर एप्स। यहाँनिर जति पनि एप्स इन्स्टल भएका एप्सहरू देखाइरहेको छ। जुन एप्सलाई तपाईँ ह्याक गर्न चाहनुहुन्छ त्यो एप्समा क्लिक गर्नुहोस्। म माई टकिङ एन्जिलालाई ह्याक गर्न चाहन्छु, क्लिक गर्नुहोस्। अनि यहाँनिर मेक इट ह्याकेबल भनेर आएको छ, कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ ह्याकिङ हुँदैछ, वर्किङ भनेर देखाएको छ। एकैछिन यसलाई यतिकै छोड्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ सक्सेस भएको छ। अब यहाँ रिमुभमा क्लिक गर्नुहोस्, अनइन्स्टल। र अब इन्स्टलमा क्लिक गर्नुहोस्, फेरि पनि इन्स्टल गर्नुहोस्। इन्स्टल हुँदैछ। माई टकिङ एन्जिला इन्स्टल भइसकेको छ। अब ओपनमा क्लिक गर्नुहोस्। यहाँनिर एउटा नाम लेख्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ अहिले 200 कोइन र 10 डायमन्ड रहेको छ।
सक्नुहुनेछ। सरी 300 कोइन। यहाँले हेर्न सक्नुहुनेछ यहाँनिर 300 कोइन र 10 डायमन्ड रहेको छ। अब म यसलाई अनलिमिटेड डायमन्ड र अनलिमिटेड कोइन बनाएर देखाउनेछु। यहाँले हेर्दै गर्नु होला भिडियोलाई। फेरि हामी एयरड्रप डाटामा जानेछौँ। युजर एप्स, टाकिङ एन्जिला, प्रेफरेन्स, यहाँनिर com.outfit7.mytalkingangela फ्री भनेर यहाँले पढ्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँले यसरी पाउन सक्नुहुन्छ। यहाँनिर युजर स्टेट डट करेन्सी स्टेटमा हेर्नुहोस्। यहाँनिर पाउन सक्नुहुन्छ। यहाँले यहाँनिर 300 क्लिक गर्नुहोस्। यहाँ 300 लाई तपाईँ जति बनाउन चाहनुहुन्छ त्यति राख्न सक्नुहुन्छ। यहाँनिर मैले 9999 राखिसकेको छु। यसलाई सेभ गर्नुहोस्। सक्सेस भनेर देखाएको छ। अब क्लोज गर्नुहोस् र यसलाई फेरि क्लोज गरेर टाकिङ एन्जिला ओपन गर्नुहोस्। अब यहाँले हेर्न सक्नुहुन्छ यहाँनिर अघि 300 कोइन र 10 डायमन्ड थियो। अहिले 100.0M डायमन्ड अनि 100.0M कोइन रहेको छ। यसरी नै यहाँले विभिन्न गेमहरूलाई अनलिमिटेड बनाउन सक्नुहुनेछ। आफूले चाहे जति, आफूले मन परे जति सबै गेमहरूलाई यसरी नै अनलिमिटेड गर्न सक्नुहुनेछ। यस्तै अरू धेरै भिडियोहरूका लागि हामीसँग सधैँ साथ दिनुहोला। हामीसँग सधैँ नजिकमा रहनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।